मजाले खानु सुँगुरको सुप, कम्ता मिठो हुन्छ होइन, सुँगुरको खुट्टासँग डल्ले खोर्सानी, कागती, सुँगुरको खुट्टा सुप, अनि यो लप्चीको अचार अनि भात मजाले खाने हो। हेलो, आज चाहिँ हाम्रो यो सुँगुरको खुट्टाको सुप मजाले करी बनाएर खान लागिरहेको छौँ होइन। लप्चीको अचार, डल्लो खोर्सानी, अनि यो सुँगुरको, अनि आमा म होइन, अनि हामी दाई भाइ, अनि आमा टक्क लगाएर हामी आमा छोराहरू मजाले बनाएर खाँदैछौँ। आज आज यही खाँदैछौँ मजाले है। त ल सुरु गरौँ है, सुँगुरको सुप त होइन, मजाले खानु पर्ने हुन्छ होइन। मिठो मिठो नुन लागेछ, ठिक लागेर दामी भएर र कस्तो भयो त आमा? मिठो भयो, ठिक अफि पकाएको मिठो भइहाल्छ नि त। खोर्सानी, यो सुँगुरको खुट्टा हो दुइटा होइन, मजाले यसलाई बनाएर खाने हो। कम्ता मिठो हुन्छ सुप। यसलाई हल्का पानीमा टक्क लगाएर सफा गर्नुपर्ने हुन्छ। यसलाई पहिला सफा गर्नुपर्ने हुन्छ। यो ध्वाँसो लगाएर कालो भएको छ सुँगुरको खुट्टाको। यसलाई एकछिन तताएर कालो फ्याल्नुपर्छ सबै। यो पनि सुँगुरको खुट्टा हो, आरएसको स्पेसल बनिरहेछ होइन। स्पेसल सुँगुरको खुट्टा आज खानेवाला मजाले बनाएर यसरी एकछिन पानीमा ध्वाँसो फ्याल्ने हो। यसलाई एकछिन बसाएर होइन टक्क लगाएर सबै जान्छ फोहोरहरू ध्वाँसो। यहाँ भात पाक्दैछ, आज चाहिँ ग्यासमा पकाएर खाने हो। आज मौसम एकदम चिसो छ। लसुन मसला अनि टिम्बुर पिसेको मजाले रङ लाउने। यो पानीमा भइसक्यो बफाएर, यसको सबै गइसक्यो। अब यसलाई टक्क लगाएर अब यसरी निकाल्ने हो। अनि यो खुट्टाको सुप कम्ता मिठो हुन्छ त। गर्दाखेरि खुट्टाका दामी हुन्छ नि त यसको सुप। यो आधी छिनेको मजाले खुट्टा उ गरिसक्यो। अब यसलाई काट्नु पर्नुहुन्छ मजाले। ठुल्ठुलो बनाउनु पर्यो टक्क लगाएर। साह्रो रह्यो, भयो
यस्तो हालिदिनु पर्छ होला है। यता दुइटा बनाउनु पर्यो, यो दुइटा यस्तो हुन्छ खुट्टा, यो खुट्टा यस्तो हो नि त है, दामी हुन्छ। त्यो भाँदा आउँछ होला त हौ, कस्तो हान्ने हो यस्तो हान्दिनु र खुट्टा ठुलो हुन्छ भाँडामा अट्छ। के भयो मासु भनेको मजाले काटिसक्छु। सुँगुरको खुट्टाको आज सुप मजाले बनाएर खाने हो नि त। मजाले तातिँदैछ, मेथी प्याज तेजपत्ता यो बाँसको चलाउने खतरा बनाएको थियो नि त। बेसार मजाले चलाउनु पर्छ, त्यसरी दामी हुन्छ नि त, कम्ता मिठो हुन्छ। आज चाहिँ बाँसको छ होइन, बनाएको थियो यसैबाट चलाउने हो मजाले। अर्को चोटि चाहिँ अब अर्को बवाल बनाउनु पर्ने छ। सुँगुरको खुट्टाको आज बवाल बनाएर खानुपर्ने हुन्छ। अनि यता छ डल्ले खोर्सानीहरू मसाला भएको, अनि यो बवाल हुन्छ नि दादा। हेलो, अब यो यहाँ हाल्ने हो, अब यो हाल्नुपर्ने हुन्छ यसरी टक्क लगाएर मजाले ठुल्ठुलो पिसहरू छ खुट्टाको। अब यसलाई चलाउनु पर्ने हुन्छ, यसलाई दामी सजिलो हुन्छ नि त, आउँदैन पनि है। ल दामी दामी किन्यो पनि खतरा लाग्यो। ओ मजाले पल्टिँदैछ, सुँगुरको सुपा त कम्ता मिठो हुन्छ। हामी त्यसरी बनाएर खान्छौँ गाउँघरमा टक्क लगाएर। नुन हाल्नुपर्ने हुन्छ, यति ला यति लगाएपछि मजाले लाग्छ नि त, त्यसरी चलाउने हो। गाउँहरू बिहे भोज्छ त्यसरी चलाउँछ नि त होइन, बाँसकोबाट टक्क लगाएर दामी दामी। दामी दामी खरिने रहेछ, आम्मामा बवाल भएर त पानी छिट्ने बेला भएको तातो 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 लाग्छ दामी हुँदैन त। बबल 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 यो हाल्यो मसलाहरू,
Ini alam ada pani. Mazalnya bersih talon kuasa. Om tami donce ya sungguh kok kutaku mok bener awa bersih. Mok bahna kana kuasa. Kau lagi sabo guys. Siapa orang awa ikhlas makan kuar donce dari agan bro. यो त मीट मसाला हो यति लाउँछु आफ्नो स्वाद अनुसार लाउन सकिन्छ है म धेर लाउँदिन ठिक्क लाउँछु अनि से कम ता मिठो हुन्छ नि मीट मसालाले पनि धेरै हेल्प गर्छ नि त मिठो हुनलाई तन लोकल मसालाले मिठो हुन्छ बढी Dami dami. Wow, dami dami. Panie alio, cup kan porco. Dami je. Dami sahaja na. Oh, panie alio, cup. Dol khan pasan pa alik sir launyo takkalar मजाले खाने हो सुँगुरको सुप कम्ता मिठो हुन्छ होइन सुँगुरको खुट्टासँग डल्ले खोर्सानी कागती सुँगुरको खुट्टा सुप अनि जो लप्चीको अचार अनि भात मजाले खाने हो हेलो आज त्यो हाम्रो यो सुँगुरको खुट्टाको सुप मजाले करी बनाएर खान लागिरहेको छौँ होइन लप्चीको अचार डल्लो खोर्सानी अनि यो सुँगुरको अनि आमा म होइन अनि हामी दाई भाइ अनि आमा टक्क लगाएर हामी आमा छोराहरू मजाले बनाएर खाँदैछौँ आज यही खाँदैछौँ मजाले है त ल सुरु गरौँ है गरौँ मजाले खाने हो नि त सुँगुरको सुप त होइन मजाले खानु पर्ने हुन्छ नासी खानुपर्छ होइन नासी खानुपर्छ है नुन लागेछ लाग्यो दामी भएर र खर ओलेर कस्तो भयो त आमा मिठो भयो ठिक आफै पकाएको मिठो भइहाल्छ नि त खोर्सानी
लाप्से यो चाहिँ के भन्नु मासु सुँगुरको मासु वाओ जामी हो होइन त्यो कागत काटो अर्का नै हाम्रो घरमा फलेको यो बोक्रा चाहिँ छान्नुपर्छ भिटामिन मजाको त्यति खाइहालेको दामी हो दामी अलिक कुयो गरेन छ हल्का हौ गरेर राखेको नि धानु उसिनेर मिठो भा सुप त साह्रै मिठो मलाई त्यही झोल हालेको थियो आमा तारहरू कराईमा झोल झोल मात्र मलाई कराईमा हाल्नु पऱ्यो भाजको कराईमा खाना कस्तो मोटा आइकिया हुने अरे चुप लाएर खानु पर्छ खाँदिमा मौसम पनि खराब छ आज आज पानी रातभरि पर्छ होला खै कति दिन पर्छ आज चार पाँच दिन पर्ला जस्तो छ पानी त्यसपछि चाहिँ जाडो सुरु पनि हुन लाग्दैछ अलिअलि पाएको छ लु हड्डी कम्प्लेट मिठो हुँदैन क्या पाएको हुँदैन चप्दै क्या खुडुम खुडुम नै जान्छ क्या पुरा टोको भएछ यसोसँग पकाएकै जान्छ खुट्टाहरू साह्रै मिठो खाइयो तर त्यो आलोमा खाँदाखेरि पनि कम त मिठो हुँदैन हौ बनाएर खाँदाखेरि त सिसी धेरै हाल्नुपर्छ होइन जाडो पानी मिठो हो नि त ल
भातुगो आमा अब नपुगे पनि पुगो सबै पकाए अन्त रात पकाए अन्त रातमा दान्छ त चामल भिजाउँदा माझन लारा ना आमा एकदम लाइ दिनु न सम्म लाइ दिन्छु म पुग्छ नम्बर पानी खानु पर्छ गिलेमा खाएको दिनु हो ल तपाईँ तपाईँ खाने हो नि त मलाई त गिलेमा हान्दै गरे यहाँ आमा ल हान्नु थियो एउटा डोल हाल्दौँ हेलो सुप्ता एकदम खानु मलाई मिठो भएछ त्यो सुँगुरको अझै माथिको माथिबाट काट्दा भने यत्रो त रातो हुन्छ क्या यस्तो हुन्छ नि रातो त्यो यत्रो त तर यो अलिकति तल काटेर काट्नु जाँदैन र अलिक सुँगुर त्यो फोर्दा क्या पहिला निकाल्नु भने भए पो त नि झन् टुक्राइदिएको माडा भन झन् देवेले झन् यहाँ माथि काट्यो नि झन् यहाँ तर काटिदिने ए तलबाट देवेले माथि काट्नु ए सबै खायो कि ल प्रकारले लगाउला दुई झन् यो भात खाना गोरु त माथि काटेको रहेछ नि यस्तो हड्डी टोक्नु पर्छ खुरुम खुरुम हुन्छ खाएर हड्डी खाएर परेर माझेर चाहिँ खायो नि कमलो हड्डी यस्तो टोक्नु त छेउको मिठो थियो होइन खाइसक्यो खाइसक्यौँ हामीले आज खाना खाइसक्यौँ एकदम मिठो है सुँगुरको खुट्टा पोर्क लेग करी एकदम यम्मी भेरी डेलिसियस भएको थियो अनि होइन सबै एकदम मिठो है आज अब फेरि अर्कोचोटि भेट्दैछु है त ठिक बाई बाई सबैलाई बाई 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 बाई